आज चैत्र 21 गते बुधबार साताको चौथो कारोबार दिन आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। नेप्से इन्डेक्स करिब 3.4 अङ्कले घटेर 2006.7 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 53 करोडभन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बेरिस क्यान्डल नै बनेको छ। कारोबार रकम 2 अर्ब 53 करोडभन्दा बढेको छ र केही दिनदेखि लगभग हामी हेर्छौँ भने 3टा क्यान्डल चाहिँ एउटै रेन्जमा घुमिरहेको छ। मार्केट पछिल्लो समय करिब 6 अङ्क, करिब 2 अङ्क र करिब 3 अङ्क यस्तै टाइपको गिरावट रहेको छ। मार्केटमा भोलाटिलिटी एकदम कम रहेको अथवा मार्केट साइडवेज रहेको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै थोरै अङ्क बढेको बजार फेरि बजारमा गिरावट आएको देखिन्छ। त्यसपछि पनि बजारले माथितिरको यात्रा तयार गरेको थियो र आजको लागि एउटा हाइएस्ट पोइन्ट डे हाई क्रिएट गरेर भने बजार एकोरो घट्दै तलतिर आएको देख्न सकिन्छ। सदा चाहिँ अन्तिममा भने केही पोइन्ट्स चाहिँ सुधार भएर नै बन्द भएको छ र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने ट्रेन्ड डाउन ट्रेन्डै छ। मार्केटको ट्रेन्ड यसरी मार्केट माथिबाट तेज तलतिर आउने र माथिबाट केही तल आउने, फेरि केही साइडवेज अथवा केही थोरै माथितिर जाने प्रयास गर्ने, फेरि मार्केट तल आउने, फेरि पनि केही माथितिर थोरै जाने, फेरि तल आउने, यो टाइपको ट्रेन्ड नै कन्टिन्यू छ। अहिलेसम्म हामीले हेर्दा 5 मिनट्स टाइम फ्रेमको ट्रेन्ड साइडवेज नै छ अथवा बियरिस नै छ भनेर हेर्न सक्छौँ। मार्केट स्ट्रक्चर बियरिस र त्यसमा पनि साइडवेज टाइपमा चाहिँ मार्केट घुमिरहेको देख्न सकिन्छ। माथि तल, फेरि माथि, फेरि तल, यो टाइपले नै मार्केट घुमिरहेको छ। मार्केटले मोमेन्टम लुज गरेको रूपमा पनि हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। भोलाटिलिटी एकदम कम रहेको छ। ओके, 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। मार्केटले प्रत्येक लोहरूलाई ब्रेक गर्दै नयाँ लोवर लोको खोजी गर्दै तलतिर गएको देखिन्छ। अहिले पनि अगाडिको लोलाई ब्रेक गरेर मार्केट तल झरिसकेको छ र मार्केट स्ट्रक्चर क्लियरली बियरिस रहेको देख्न सकिन्छ र मार्केट अहिले घट्दो क्रममा छ। घट्ने क्रममा कुनै ब्रेक लागिसकेको अथवा मार्केटले कुनै एउटा चाहिँ नयाँ मुभ चाहिँ माथितिरको अथवा एउटा बढ्ने खालको कुनै इनिसिएसन गरिसकेको जस्तो देखिएको छैन। स्ट्रङ डाउन ट्रेन्डमा नै रहेको छ र यदि बजार यहाँबाट माथितिर लाग्छ भने अहिले सुरुवाती चरणको लागि हामीले टार्गेट भनेको 2040 सम्मलाई लिन सक्छौँ। 2040 भन्दा तलको मार्केट चाहिँ क्लियर डाउन ट्रेन्ड रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट को कोर्स गर्न चाहनुहुन्छ भने, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम अहिले बियरिस देखिएको छ र पछिल्लो समयको मार्केट साइडवेज देखिएको छ। आवरली टाइम फ्रेम मार्केट स्ट्रक्चर बियरिस छ। अगाडिको लोको दाँजोमा लोवर लो फर्मेसन गरेको हुनाले मार्केटले माथितिर पुल ब्याक तयार गरेर फेरि पनि डाउन मुभै क्याच गरेको हो कि भन्ने खालको प्याटर्नै हामी बुझ्न सक्छौँ र अहिले पछिल्लो समयको मार्केट हेरिरहँदाखेरि चाहिँ मार्केटले क्लियर रूपमा चाहिँ तलतिरको यात्रा पनि तयार गर्न सकेको छैन। एउटा लेभलबाट मार्केट तलतिर जाने प्रयास गरे पनि क्लोजिङ फर्केर माथितिर गर्ने गरेको छ। सो हिजोको लास्ट क्यान्डल हेर्दा पनि त्यही प्याटर्न देखिएको थियो। सो आजको पनि प्याटर्न हेर्दा मार्केट फेरि तलबाट चाहिँ प्राइस रिजेक्सन भएर माथि नै गएर बन्द भएको छ र यो अन्तिमतिर यो टाइपको प्याटर्न फर्मेसन हुने गर्छ। प्रायः जस्तो अन्तिममा हामीले 5 मिनट क्यान्डल चाहिँ ठुलो
ठुलो राइज हुन्छ, यसले पनि यो स्याडो बनाएको। ओभरअलमा जे जस्तो भए पनि यसरी प्राइस चाहिँ तलबाट माथि फर्केर बन्द हुनु भनेको त्यो सकारात्मक कुरा नै हो। र अब हामीले यसलाई हेर्छौँ भने मार्केट एउटा चाहिँ अन्तिम क्यान्डलले आज पनि फेरि मार्केट केही माथितिर जान सक्ने इन्डिकेट गर्छ, जुन हिजोको मार्केटले गर्ने गर्थ्यो। र अहिले चाहिँ मार्केटमा लोअर स्याडोहरू बनिरहेको छ, त्यही पनि मार्केट माथितिर जान सकेको छैन। यसले चाहिँ बुलिस मोमेन्टम निकै नै कमजोर रहेको र बियरिस मोमेन्टम नै हाबी भएको रूपमा मार्केट सेन्टिमेन्ट बियरिस साइडमा चाहिँ बढिरहेको रूपमा यसलाई विश्लेषण गर्न सकिन्छ। र अहिले आवरेज टाइम फ्रेम मार्केट तेज घटिरहेको मार्केट एउटा साइडवेज प्याटर्न मात्र भएको। अब यो माथिबाट चाहिँ सार्प घटेर तल्लो लेभलमा आएर चाहिँ साइडवेज बसेको हुनाले कतै यो एकुमुलेसन हो कि भन्ने हिसाबले पनि लिन सक्ने ठाउँ चाहिँ रहेको छ, किनभने मार्केट माथिबाट चाहिँ अलिकति धेरै नै फल भइसकेको अवस्थामा रहेको छ। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा हिजोको क्यान्डल एउटा केही पोजिटिभ टाइपको सेन्टिमेन्ट बोकेको क्यान्डल हो, तलबाट चाहिँ माथि प्राइस फर्केर बन्द भएको छ भन्ने कुरा थियो। आजको क्यान्डल पनि त्यस्तै बनेको छ, मार्केट केही तल आएको मार्केट फेरि माथितिर गएर बन्द भएको छ। हिजोको आजको क्यान्डलको कम्बिनेसन अथवा त्योभन्दा अगाडिको क्यान्डल लिस्टको कम्बिनेसन हेर्दा मार्केट साइडवेज छ र यी क्यान्डल्सहरूले चाहिँ प्राइस केही माथितिर एउटा माइनर भए पनि पुल ब्याकको लागि चाहिँ माथितिर जानुपर्ने भन्ने इन्डिकेट गर्छ। अहिले हामी एउटा चाहिँ टाइप अफ डिमान्ड जोनमा नै छौँ, जुन क्यान्डलले यसरी इम्पल्सिभ बढेको बजारमा ठुलो अङ्कको गिरावट ल्याएको थियो, जुन स्याडोले चाहिँ मार्केटको यो सार्प फललाई चाहिँ एउटा सप्लाईलाई चाहिँ डिमान्डमा कन्भर्ट गरेको थियो। सो पुनः अगाडि डिमान्ड भएको लेभलमा फेरि पनि डिमान्ड क्रिएट हुन्छ भन्ने हिसाबले यो लेभलमा आएर चाहिँ बजार केही साइडवेज बसेको हुन सक्ने रूपमा लिन सकिन्छ। ओभरअल दिस लेभल मे बी ब्रोकन। कन्क्लुजनमा हामीले हेर्दाखेरि चाहिँ यो लेभल चाहिँ ब्रेक हुनसक्छ। यो लेभललाई ब्रेक गरेपछि चाहिँ बरु अनि त्यसपछि चाहिँ बजार यसरी एउटा माथि जाने भयो बरु त्यसपछि जाला, अथवा केही माथि अपस्विङ दिएर फेरि यसरी तलतिर जाला, त्यो पछिको कुरा। र ओभरअलमा यो लेभल चाहिँ जुन यो स्याडो छ 1994 तिर तल्लो लेभल, यसलाई चाहिँ ब्रेक गरेर अनि बल्ल मार्केटले चाहिँ एउटा गतिले लाग्यो भन्ने हिसाबले हामीले एउटा डिरेक्सन क्याच गर्न लाग्यो भन्ने हिसाबले लिन सकिन्छ। अहिले चाहिँ बजार एउटा यो लेभलमा साइडवेज खेलिरहेको छ। तीनटा क्यान्डल हेऱ्यो भने एउटै लेभलमा गिरावट पनि थोरै थोरै आउने, क्यान्डल बियरिस भइरहेको छ, तर मोमेन्टम एकदम लुज गरेको देख्न सकिन्छ। यदि आगामी डेजमा चाहिँ बजार तल आउने क्रममा 1994 भन्दा तलतिर क्लोजिङ हिसाबले जाँदैन भने मार्केट चाहिँ केही माथितिर पुल ब्याक माइनर जान सक्ने स्थिति गर्छ। आजको क्यान्डल हेर्दा पनि त्यो कुराहरू चाहिँ अनुमान लगाउन सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा यदि हामी हेर्छौँ भने मार्केट चाहिँ घट्दो क्रममा देखिएको छ, डाउनसाइडको स्ट्रक्चर छ र 15 मिनट्समा पनि मार्केट चाहिँ घट्दो क्रममा देखिन सकिन्छ र मार्केटले कुनै रिभर्सलको इन्डिकेसन 5 र 15 मिनट गरिसकेको छैन। तर भेरी नोटिसेबल कुरा के छ भने मार्केटले अहिले चाहिँ पछिल्लो समय एउटै लेभलमा चाहिँ साइडवेज कन्सोलिडेट भएर बसिरहेको छ। जस्ट तल झरे पनि इमिडिएटली माथितिर बाउन्स हुने टाइपको प्याटर्न चाहिँ देखिएको छ र 15 मिनट्समा नि एउटा लोभन्दा अर्को लो चाहिँ नजिक नजिक नै बनिरहेको छ। खासै तेज मोमेन्टम चाहिँ देखिएको छैन। यसले मार्केटमा कुनै एउटा डिरेक्सन चाहिँ इम्पल्सिभ रूपमा दिन्छ कि भन्ने हिसाबले पनि एउटा रफली अनुमान गर्न सकिन्छ। आवली टाइम फ्रेममा मार्केट फुल्ली क्लियरली साइडवेज रहेको जस्तो देखिन्छ र डेली टाइम फ्रेममा पनि तीनटा क्यान्डलको कम्बिनेसन साइडवेज नै छ र मार्केट टाइप अफ डिमान्ड लेभलमा भएको हुनाले तेज ब्रेकडाउन नभएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अहिले मार्केट वेट एन्ड वाच भर्खर हेरेको अवस्थामा रहेको हुन सक्ने कन्क्लुजन निकाल्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परेको छ वा यो भिडियोले हजुरलाई केही सहयोग पुर्याएको छ भने भिडियोमा 1 लाइक भने अवश्य गरिदिनु होला। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।